OSR Digital, entertaining the nation. दर्शकबिन विश्वेश्वर प्रसाद कोइरालाको कृति तीन घुम्ती अब सिनेमाको पर्दामा पनि हेर्न पाइने भएको छ। निर्देशक बाबुराम ढकालको निर्देशनमा तयार भएको चलचित्र तीन घुम्तीको यसै साता प्रोमो गीत पोस्टर सबै रिलिज गरिएको छ, त्यो पनि कार्यक्रमको आयोजना गरेर। अर्को एउटा रिपोर्ट, चलचित्र दुलही पर्खिराख है, 9 o'clock लगायतका केही कमर्सियल चलचित्र तथा केही टेली चलचित्रहरूको निर्देशन गरिसकेका निर्देशक बाबुराम ढकालले यतिखेर एउटा उपन्यासमा आधारित चलचित्र निर्देशन गरेका छन्। तीन घुम्ती जननायक बिबी कोरेलाद्वारा लिखित उपन्यास तीन घुम्ती माथि यो चलचित्र बनेको हो। तीन घुम्तीलाई राकेश अदकियाले निर्माण गरेका हुन्। चलचित्र तीन घुम्ती यही असार 17 गतेबाट प्रदर्शनमा आउने भएको छ। प्रदर्शनको छेको पारेर तीन घुम्ती युनिटले शुक्रबार काठमाडौँको सिनेदिश्य हलमा एक कार्यक्रमको आयोजना गरी चलचित्रको ट्रेलर तथा 2 गीत सार्वजनिक गरेको छ। यदि जीवनको यात्रा पनि अरू यात्रा सरह दुईतर्फी भएको भए प्रौढा यात्री आफू आएकै बाटोबाट पछि फिर्ने थिए। तानाशाहले तपाईँ हामीले भन्दा धेरै भय उत्पन्न गराउन सक्ने सामर्थ्य राख्छ। त्यसो भने के अत्याचार सहेर बस्ने? यो त अति कातर चाला भयो बाजु। त्यसले रगत मागे बलि चढ्छु म, शारीरिक सम्बन्ध राखेकै भरमा कोही कसैको पति हुँदैन। एक देशका कथा रहेछन् बराबरका कुराहरू, मैले मात्रै लाउनु पर्ने सिन्दूर पोते चुराहरू। चलचित्र तीन घुम्तीमा गरिमा पन्थ, ध्रुव दत्त, सुशान्त कार्की लगायतका कलाकारहरूले अभिनय गरेका छन्। गरिमा यतिखेर घरसम्म गरेर विदेशतिर छिन् भने ध्रुव दत्त पनि युकेमै बस्दै आइरहेका छन्। यस अर्थ कार्यक्रममा कलाकारहरूको प्रतिनिधित्व गर्दै सुशान्त कार्कीको मात्रै उपस्थिति रहेको थियो। चलचित्रमा काम गर्न पाउनु नै मेरो लागि यति धेरै ठुलो अपर्च्युनिटी थियो कि मैले जुन चलचित्र जुन धारका चलचित्रहरू जस्तो खालको चलचित्र गरिराखेको थिएँ त्यो चलचित्र मैले तीन घुम्ती लागि मेरो चलचित्र क्षेत्रमै मेरो चलचित्र करियरमै सबैभन्दा मेरो लागि ठुलो अपर्च्युनिटी थियो होइन। मैले यसलाई जति सक्दो आफ्नो तर्फबाट चलचित्रलाई राम्रो गर्ने कोसिस गरेँ, फलस्वरूप अहिले आएर फिडब्याक राम्रो आएको छ र मलाई खुसी पनि अनुभव भइराखेको छ। त्यसो त साहित्यिक कृतिमाथि बनेका चलचित्रहरूमाथि न्याय भएनन् भन्ने दर्शकहरू पनि नभएका भने होइनन्। भोलि चलचित्र तीन घुम्ती रिलिज भएपछि पनि कतै त्यही कुरा निर्देशक बाबुराम ढकालले पनि सुन्नुपर्ने त होइन भनी हामीले निर्देशक ढकाललाई सोधेका थियौँ। म लगायत हाम्रो इन्टायर टिमले प्रयास गरेको छ चलचित्रलाई एउटा वरिष्ठ साहित्यकारले लेख्नुभएको कृतिलाई काम गर्नु मेरो लागि आफैमा एउटा अवसर र चुनौती थियो। जहाँसम्म लाग्छ त्यो अवसरलाई मैले सही ढङ्गबाट सदुपयोग गर्दै एउटा चुनौती पार गरेँ कि भन्ने अनुभूति भइरहेको छ विगतका सोहरूको कारणले गर्दा। अब हेरौँ, असार 17 गते लाग्दैछ, जहाँसम्म लाग्छ अब सम्पूर्ण दर्शकहरूले हेर्दै हुनुहुन्छ, अब हाम्रो परीक्षा हामीले के कतिको न्याय गर्न सक्छौँ निकट भविष्यमा थाहा हुन्छ। जे होस्, चलचित्रमा 3 गीतहरू रहेका छन् र 3 गीत डाक्टर कृष्णहरि बरालले लेखेका हुन् र चलचित्रमा सङ्गीत भने वसन्त सापकोटाले दिएका छन्। मलाई विश्वास छ यसको गीतहरूले चलचित्र हेरुन्जेल त प्रभाव तार्छन्, यसमा पनि शङ्का छ जस्तो मलाई लाग्दैन। र त्यो बाहिर पनि अडियोतिरबाट जाँदाखेरि पनि एउटा प्रभाव छोड्छन् र ए हेरौँ न हो यो यस्तो परेछ भन्ने कुरो चाहिँ मलाई लाग्ला जस्तो लाग्छ। चलचित्र तीन घुम्तीको अन्तर्राष्ट्रिय बजारमा प्रदर्शन गराउने काम भने माउन्टेन रिभर फिल्म्सले गर्नेछ रे। उक्त कुराको जानकारी माउन्टेन फिल्म्स रिभरका सिइओ चन्द्र झाले कार्यक्रममा गराएका थिए।